नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरेर राष्ट्रपतिले विघटन गरेसँगै अब देशमा के हुने हो भन्ने यो चासो र चिन्ता सर्वत्र छाएको छ। विश्लेषकहरूका आफ्नै विश्लेषण छन्, कानुनविदहरूका आफ्नै तर्क छन्, राजनीतिज्ञहरूका आफ्नै विचारहरू छन् र आम सर्वसाधारणका आफ्नै तर्कहरू पनि छन्। वास्तवमा अब होला चाहिँ के? हामी आजको यो कार्यक्रममा संवैधानिक र राजनीतिक कोणबाट यो विषयको विश्लेषण र बहस गर्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक तथा अधिवक्ता स्वागत नेपाल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। एकदम धेरै धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्नुभयो, यो कदमको संवैधानिक र राजनीतिक दुवै कोणबाट आज हामी कुराकानी गर्छौँ। सुरुमा चाहिँ संवैधानिक रूपबाट हेर्दाखेरि यो कदम कतिको ठिक छ, संवैधानिक छ या छैन, त्यहाँबाट कुराकानी सुरु गरेँ। संवैधानिक रूपबाट चाहिँ पूर्ण रूपेण असंवैधानिक, पूर्ण रूपेण गैर कानुनी र अहिलेसम्मको स्थापित मन्त्री परिषदले गर्ने निर्णयहरूको जो परम्परा थियो त्यसको पनि विपरीत। जसरी आयो राष्ट्रपति समक्ष सिफारिसको रूपमा गयो, यसको भाषा समेत हेर्दा पनि त्यो परम्पराको समेत विपरीत छ। त्यसैले यो राजाले मात्रै कु गर्दैन रहेछन् जननिर्वाचित संस्थाको भन्ने पनि स्थापित भयो र व्यक्ति यसरी जननिर्वाचित सर्वोच्च जनप्रतिनिधिमूलक निकायलाई अपदस्थ स्वयंबाट पनि हुँदो रहेछ प्रणालीको चाहिँ भन्नेले देखाएको छ अहिले। र नैतिक रूपमा त अब कुरै गर्न पर्दैन, त्यो हामी पछि पनि जस्तो यहाँले भन्नुभयो नि असंवैधानिक भनेर। जुन संसद विघटन गर्दा राष्ट्रपतिले नै जारी गरेको जुन विज्ञप्ति छ राष्ट्रपति कार्यालयबाट, त्यसमा संविधानका जुन जुन धाराहरूको चर्चा गरिएको छ र जुन जुन शब्दहरू उल्लेख गरिएको छ, संविधानका ती धारामा राष्ट्रपतिलाई त्यो अधिकार छैन या के छ? राष्ट्रपतिलाई त्यो अधिकार छैन। त्यो किन छैन भने अहिलेसम्म राष्ट्राध्यक्षको तर्फबाट यसरी जारी हुने आदेश, निर्देश र विज्ञप्तिहरूमा यो पनि फरक छ। यसमा के गरिएको छ भने यो धाराको आधारमा मन्त्री परिषदले निर्णय गरेर संसदलाई विघटन गर्ने सिफारिस गरे बमोजिम भनिएको छ। तर हुने गरेको के थियो र हुनुपर्ने के हो भने राष्ट्रपतिले राष्ट्राध्यक्षको हैसियतमा यो धारा बमोजिम, उसले सिफारिस गर्ने धारा बेग्लै हुन्छ र त्यसलाई कार्यान्वयन गर्न र कुनै आदेश, निर्देश, विज्ञप्तिहरू जारी गर्नलाई चाहिँ उसका लागि बेग्लै धारालाई आधार बनाउनु पर्छ। अहिले यसमा त्यो देखिएन। प्रधानमन्त्रीले सिफारिस गर्न प्रयोग गरेको धारा गरेको हुनाले अनि विश्वका विभिन्न मुलुकहरूको अभ्यासहरू समेत मध्यनजर गर्दै भन्ने भाषा परेको छ राष्ट्रपतिको यहाँसम्म। यसले आधारहरू खोजी गरिरहेको छ तर आधार छैन। यो हो के भने अहिलेसम्म संसदलाई विघटन गर्ने कुराको कल्पना केवल हाम्रो संविधानको 76 को 5 ले अनि यो भङ्ग भएमा भन्ने मात्रै, अर्को परेको चाहिँ 85 मा जे छ यसको अवधिसँग सम्बन्धित यो विषय अहिले राष्ट्रपतिको अधिकार क्षेत्रको रूपमा चाहिँ आकृष्ट भएको छैन। हामीले सोझै हेर्दाखेरि अहिले प्रधानमन्त्रीको पछिल्लो, हामी अहिले यति बेला कुरा गरिरहेको बेलामा प्रधानमन्त्रीको राष्ट्रका नाममा सम्बोधन पनि आयो। त्यो सम्बोधनमा उहाँले सबैले मलाई विश्वास नगरेको कारणले, भनेको पार्टीभित्रका साथीहरूले विश्वास नगरेको कारणले, उहाँले संसदले भन्नुभएको छैन। संसदले प्रधानमन्त्रीलाई विश्वास गरेको अवस्था रहेन भने उहाँले मेरो विश्वास छ भनेर विश्वासको मत लिनुपर्छ र उहाँले काम गर्न नसकेको अवस्था हो भने राजीनामा दिनुपर्छ। तेस्रो विकल्प संसद विघटनको छैन, संसद भङ्ग गर्ने छैन। उहाँको पुरै राष्ट्रका नाममा सम्बोधनमा पनि आफूलाई साथीहरूले असहयोग गरेको, पार्टीभित्रैबाट सहयोग नपुगेको कारणले भङ्ग गरेर म प्रति विश्वास छ भनेर देखाउन
ताजा जनमत लिन खोजेको भन्ने भाषा उहाँको परेको छ। यो कारणमा त संसद विघटन गर्न पाउने कतै संविधानमा छँदै छैन। फेरि अर्को कुरा सँगसँगै के हो भने प्रधानमन्त्रीले संसद विघटनका लागि सिफारिस गर्न सक्ने हो, तर कस्तो प्रधानमन्त्रीले सक्ने हो? संसदबाट सरकार जन्मन सक्ने अवस्था रहेन भने त्यो संसदबाट सरकार जन्मन नसक्ने वा विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था भएपछि मात्रै प्रधानमन्त्रीले अनि संसद विघटन गर्ने सिफारिस गर्ने व्यवस्था हो। त्यसैले त्यो धारा 76 ले क्रमशः 1, 2, 3, 4, 5 गर्दै के गर्यो भने 76 को 1 मा चाहिँ संसदमा उपस्थित भएको बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री राष्ट्रपतिले नियुक्त गर्नेछन्। त्यो भएन भने 2 वा 2 भन्दा बढी दलहरू मिलेर हुनेछ। त्यो पनि भएन भने अनि मात्रै फेरि संसदमा रहेको दलहरू मध्येको पहिलाको 47 सालको संविधानमा ठुलो दल भन्ने भाषा थियो। अहिले चाहिँ के भाषा छ भने संसदमा रहेका दलहरू मध्ये सबैभन्दा धेरै प्रतिनिधि सभा सदस्य रहेको दलको चाहिँ नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने, तर त्यसले पनि फेरि 3 महिनाभित्रमा चाहिँ विश्वासको मत प्राप्त गर्नुपर्ने, अर्कोमा 4 मा भन्छ। अब त्यसले पनि सकेन भने चाहिँ के गर्ने? त्यसले पनि सकेन भने चाहिँ अर्को कुनै पनि एकजना व्यक्ति त्यो स्वतन्त्र पनि हुन सक्छ, दलको सिफारिस नभए पनि हुन सक्छ, संसदीय दलको निर्णय नभए पनि हुन सक्छ। एउटा चाहिँ सांसदले म चाहिँ विश्वासको मत लिन सक्छु भन्ने आधार प्रस्तुत गर्यो भने अनि प्रधानमन्त्रीले त्यसैलाई नियुक्त गर्ने। राष्ट्रपतिले प्रधानमन्त्रीमा हेर्नुहोस् है, क्रमशः 1, 2, 3, 4 यो भनेको अनि मात्रै आएर उसले 6 नम्बरमा के भन्छ र 7 नम्बरमा के भन्छ। अघिको त्यस्तो एउटा व्यक्तिले चाहिँ आधार प्रस्तुत गर्यो, प्रधानमन्त्री नियुक्त गर्न सकिन्छ, तर विश्वासको मत प्राप्त गर्न सकेन हो। अब यति बेला त्यही प्रधानमन्त्रीले, त्यस्तो प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेर ताजा जनादेश चाहियो, किनकि संसदले सरकार जन्माउन सकेन। यो आधारमा मात्रै संसद विघटन गर्न सक्ने सिफारिस गर्न सक्छ। अहिले हामीले सोझै त्यहाँ 76(1) र अनि 7 लाई आधार बनाएर प्रधानमन्त्रीले गरेका छन्। 1 मा त बहुमत प्राप्त भइहाल्यो, 7 भनेको त्यो अघि भनेको 6 अनुसार विश्वासको मत प्राप्त गर्न सकेन कुनै प्रधानमन्त्रीले संसदबाट भने अनि चाहिँ उसले विघटनको सिफारिस गर्ने हो। यसरी सोझै हेर्दा त अब यहाँ तर्क गर्नुपर्ने नै जरुरी छ जस्तो लाग्दैन। प्रधानमन्त्रीले जुन संविधानका धारालाई देखाएर, राष्ट्रपतिले जुन संविधानका धारालाई देखाएर संसद विघटन गर्नुभयो होइन, उहाँहरूलाई त्यो अधिकार थिएन यहाँले प्रश्नसँग भन्नुभयो। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली जसले सिफारिस गर्नुभयो र राष्ट्रपतिले काम सकिदिनुभयो भनौँ न, उहाँहरूलाई के कुराले प्रेरित गर्यो होला यो कदम चाल्नका लागि चाहिँ? होइन, यो त एकदमै स्पष्टै छ। उहाँले वडादेखि केन्द्रसम्म पनि आफ्नो 2/3 इत्यादि सबै छ भन्दै आउनुभएको थियो। पार्टीभित्रबाट उहाँलाई सहयोग हुन सकेन उहाँले भन्नुभएको छ। राष्ट्रका नाममा सम्बोधनमा पनि उहाँले मूलतः त्यसैलाई कारण देखाउनु भएको छ। अहिलेको विज्ञप्ति, अहिलेको सिफारिस पत्र, त्यसमा राष्ट्रपतिबाट जारी भएको अर्को वक्तव्य र अहिले अन्तिममा राष्ट्रका नाममा प्रधानमन्त्रीबाट भएको सम्बोधनलाई हेर्ने हो भने डकुमेन्टभित्र चाहिँ त्यो प्रेरित गरेको तत्त्व चाहिँ के रहेछ भनेर हेर्ने हो भने चाहिँ पार्टीभित्रको भागभण्डा र पार्टीको नेतृत्व नमिलेको भन्ने नै उहाँ आफैले भनिसक्नु भयो। तर यो बाहेकको तथ्य चाहिँ अनुद्घाटित रूपमा छ, जो सत्य के हो भने यति बेलासम्म पनि हामी कहाँ विदेशीहरूले सरकार ढाल्ने बनाउने खेल जुन छ, संसदीय व्यवस्थाको मूल अहिले प्रधानमन्त्रीको यो कुको विरुद्धमा जति दलहरूले बाहिर विरोध गरिरहेका छन्, यिनीहरूले पनि हिजो गरेको यही हो। प्रचण्डले पनि हिजो चाहिँ प्रधानमन्त्री रहँदाखेरि प्रधानमन्त्रीले संविधानले नदिएका अधिकार प्रयोग गर्न खोज्दा तत्कालीन राष्ट्रपतिले रोकेकै हो। यसर्थमा त्यति बेलाका राष्ट्रपतिलाई चाहिँ सलाम छ अहिलेसम्म पनि योसँग तुलना गरेर हेर्दाखेरि। तर यहाँभित्रको जम्मा जम्मी आफै प्रधानमन्त्री स्वयंले गर्न केही नसकिने यो व्यवस्था रहेछ। तर सरकारको प्रमुखले चाहिँ जनताहरूबाट चाहिँ आफूले बहुमत हो भनेर दाबी गरिसकेपछि व्यवस्थापिकाले त्यसलाई हस्तक्षेप नगर्ने गरिकन काम गर्न पाउनुपर्छ भन्ने उहाँको भनाइ हो भने निष्कर्ष निकाल्नुपर्ने चाहिँ के हो? निष्कर्ष निकाल्नुपर्ने भनेको हामीले संसदीय व्यवस्था चाहिँ स्वीकार गर्ने, तर संसदीय व्यवस्थाको विशेषता चाहिँ अस्वीकार गर्ने। अहिले संसदीय व्यवस्थावादीहरूले यसको विरोध गर्न मिल्दैन।
तर हामी त संसदीय व्यवस्थाको विरोधी नै हौँ। त्यो जे हो तथ्य देखाइदिएको मात्रै हो है। संसदीय व्यवस्थावादीहरूले नै अहिले यसको विरोध गर्नु भनेको चाहिँ केवल हामीले हिजो पनि गऱ्यौँ, भोलि पनि हामीले गर्ने यही हो, तर अब उनको पालो सक्यो, हामीले गर्न पाउनुपर्छ, अब हाम्रो पालो आयो भनेको मात्रै हो। यहाँभित्रको जम्मामा विदेशी तत्त्व नै हो। मैले यस पूर्व पनि यहाँसँगको एउटा कार्यक्रममा भनेको थिएँ कि नेपालमा सबैभन्दा पहिलो एजेन्ट रहेको कोही छ भने त्यो वर्तमान प्रधानमन्त्री नै हुन्, केपी ओली नै हुन् भनेको थिएँ। यो अहिले फेरि पुष्टि भएको छ र नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख नै चाहिन्छ भन्ने कुरा सबैबाट निष्कर्ष पनि निस्किसकेको छ। यहाँले अघि जुन शब्द प्रयोग गर्नुभयो नि रहेको एजेन्ट भनेर प्रधानमन्त्री ओलीलाई, अहिले जे भयो त्यहीँको सल्लाह सुझाव बमोजिम नै भयो भन्ने नै हो तपाईँको ठम्बाइ? सल्लाह सुझाव सिफारिस र त्यहाँको अर्को शब्दमा अब अङ्ग्रेजी प्रयोग गर्नु भने इन्फ्लुएन्स समेतबाट यो भएको छ। त्यो योभन्दा टाढा कहीँ गएकै छैन। यति बेला अब केही अरू विश्लेषणहरू पनि आएका छन् होइन। मैले यहाँलाई रोकेँ, जस्तो त्यहाँको सल्लाह सुझाव र प्रभाव को उपज हो यो भनेर तपाईँले भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो एउटा जुन सम्बोधन देशवासीका नाममा गरेको सम्बोधनका केही त्यहाँका वाक्यहरूलाई हेर्ने हो भनेदेखि ती भनौँ न सिधा भन्दाखेरि भारतको प्रभाव चाहिँ प्रचण्ड, माधव कुमार नेपाल लगायतमा त्यो ज्यादा थियो र उनीहरूको सल्लाह र सुझाव बमोजिम प्रचण्ड र माधव कुमार नेपालहरू अगाडि बढे, मलाई हटाउन खोजे। जब सरकार गठन भयो, सरकार बनेदेखि नै यो खेल सुरु भयो र एकजना अध्यक्षले यो खालको सहमति भएको छ भनेर भारतमा गएर भनिदिनु भयो होइन। अर्को जो वरिष्ठ नेताले अर्को यो प्रकारको कुरा गर्नुभयो भनेर जे भन्नुभयो नि, यो हेर्दाखेरि त प्रभावमा को चाहिँ हो भनेर त्यो छुट्याउन गाह्रो छ। मैले एकदमै सही हो। अहिले यहाँको विश्लेषणात्मक प्रश्न हुन्छ नि, त्यसरी मैले भनेको कि सबैभन्दा ठुलो, सबैभन्दा मुख्य चाहिँ केपी ओली हो भनेको यिनीहरू होइनन् भन्न खोजेको होइन नि। यहाँ त प्रतिस्पर्धै के छ भने सरकारमा आउनु नै तिमीलाई अरूभन्दा बढी म रिझाउन सक्छु, त्यसैले मलाई बनाइदेऊ भनिएकै यही हो। यिनीहरू होइनन् भन्न खोजेकै होइन। यसमा त्यो अछुतो छैन है। फेरि त्यसो भए भारत नै रहेछ हो यो कारक चाहिँ भारत मात्रै छैन है। भारत मात्रै यसमा छैन। जस्तो चाइनाको सवालमा त अब अरू विश्लेषणहरू अघि मैले भन्दै थिएँ होइन। यति बेला फेरि पनि अन्ततः नेपाली नेताहरू त्यो कम्युनिस्ट नाममा होस् कि अर्को के नाममा होस्, यिनीहरू जसरी पनि इन्डियनहरूबाट परिचालित हुन्छन्। यिनीहरू राष्ट्रवादी कम छन्। यिनीहरू राष्ट्रलाई बलियो बनाउने भन्दा सरकारलाई चाहिँ टिकाउने र बलियो बनाउनेहरू हुन्। त्यसैले हामीले त्यति धेरै भर पर्नुहुन्न भनेर इन्डियाले मतलब चाइनाले नेपालका आफू नजिक ठानेका मान्छेहरूप्रति पनि संशय राख्दै आएको कुरालाई फेरि स्थापित गरिदिएको छ। त्यो भएको हुनाले यो त प्रतिस्पर्धा मात्रै हो। अहिले यहाँ को चाहिँ छैन, सबै एमसिसीका समर्थक, सबै नागरिकता विधेयकको अब जम्मा 7 वर्षपछि मात्रै दिनुपर्छ यिनीहरूले भन्ने, कङ्ग्रेसले चाहिँ अर्को कुरा भन्ने, सबै विषयमा हामीले यसलाई त्यो छुट्याएरै नहेरे हुन्छ। यो एउटै हो। र अर्को कुरा के हो भने फेरि यो चाहिँ राजनैतिक ढङ्गले मैले भनिरहेको छु है। अघिको संवैधानिक ढङ्गले एकदम स्पष्ट जे छ व्यवस्था त्यो भने, तर राजनैतिक हिसाबले चाहिँ के हो भने यो सबै मनोरञ्जन मात्रै हो। हेडलाइन बन्छ, आज समाचारहरू आउँछन्, यस्तै विश्लेषणहरू हुन्छन्, अनि यसले कु गर्यो भन्छन्, अनि अर्को आउँछ अबको 7 महिनापछि नेपाली कांग्रेसको सरकार बन्छ हेर्नुस् तपाईहरु भनेर भाषण गर्न थालेको सुन्न थालिहालिए हिजैदेखि। त्यो भनेको जनताले मत दिएर बनाएको सरकारलाई आफूले काम गर्न नसक्ने अनि दण्ड चाहिँ जनतालाई दिने गरिकन अर्को चुनाव विकास खर्चबाट गराउने हो। यो व्यवस्थाको अन्त्य पो हो त जनताले खोजेको होइन र भन्नु त यो पो पर्थ्यो होला त यसको विरोध गर्नेहरूले पनि। त्यो त भन्दैन। यिनीहरूले भन्छन् कि अब तिम्रो पालो सक्यो हाम्रो हो, हिजो पनि त्यही गरेका थियौँ, स्वीकार गरेकै छ। अब एकैछिन हुनुपर्छ के भनेर म एकछिनमा आउँछु। यहाँहरूको अभियानले जे भनिरहेछ यही हो भनेर यहाँले भन्नु होला, त्यसका विषयमा म एकछिनमा आउँछु। यति बेला चाहिँ अब के हुन सक्ला, यो राजनीतिक एउटा विश्लेषण संवैधानिक पार्टीबाट धेरै थोर अघि विश्लेषण गऱ्यौँ। अब के होला नेपाली राजनीतिमा यहाँले देखेको? यसलाई पनि संविधानसँगै जोडेर अलिकति बताउँछु। एउटा न्यायालयसँग अब न्यायालयमा पुगिसकेको छ। आजसम्म 13 वटा रिटहरू दायर भएका छन्। यसमा यो अफिसियल इन्फर्मेसन हैन सर्वोच्च अदालतको स्पोक्सपर्सनबाट, र अर्को चाहिँ
सभामुखसँग जोडिएको छ। सभामुखको चाहिँ विशेषाधिकार, संसदको विशेषाधिकार हाम्रो संविधानको धारा 103ले गरेको व्यवस्था अनुसार अहिले पनि सभामुखले संसदको अधिवेशन बोलाएर राष्ट्रपति विरुद्ध महाभियोग पास गरेर राष्ट्रपति नयाँ बनाएर अनि संसदबाट नयाँ प्रधानमन्त्री नियुक्त गरेर त्यो राष्ट्रपतिबाट शपथ गराएर अगाडि बढ्न सक्ने बाटो अहिले पनि छ थियो, अहिले पनि छ। संविधानमा प्रष्ट व्यवस्था छ, संविधानमै यो व्यवस्था छ। के छ त्यो भन्नुहोस् त। संविधानको धारा 103ले गरेको, त्यसको 2ले गरेको व्यवस्था, संसदको हरेक सदनले आफ्ना गतिविधिहरू, आफ्नो काम कारबाही भन्ने शब्द छ है त्यहाँ, काम कारबाही नियमित भए नभएको, त्यो रेगुलेट फर्ममा छ कि छैन, त्यो वैधानिक छ कि छैन भन्ने कुरालाई निर्णय गर्ने अधिकार केवल संसदसँग मात्रै छ। र संसदले अहिले नै अधिवेशन बोलाएर, किनकि हामी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा शक्ति सन्तुलनको सिद्धान्त बमोजिम चलेका छौँ। तर कार्यपालिकाले संसदको ढोका बन्द गरिदियो र संसदलाई बोल्न दिएन। संसदलाई अहिले सरकार जन्माउन नसक्ने अवस्थामा संसद छ भन्ने निर्णय कार्यपालिकाले गर्यो। किनकि संसदले सरकार अर्को विश्वासको मतसहित दिन नसक्ने अवस्थामा संसद विघटन गर्ने सिफारिस गर्ने हो प्रधानमन्त्रीले। संसदले सरकार दिन सक्दैन भन्ने निर्णय कार्यपालिकाले गर्यो। अब संसदले सरकार दिन सक्छ कि सक्दैन भन्ने कुराको काम कारबाही र कार्यविधि अगाडि बढाउने र यसमा कसैले प्रश्न उठाउन नसक्ने र योसँग सम्बन्धित नियम पनि संसदले आफै बनाउने, त्यो पनि फरक फरक सदनले है फेरि यो व्यवस्था 103(2) ले गरेको छ। यसो भएको हुनाले अहिले पनि सभामुख यदि दरखुट्टा टेकेर उभिने हो भने यो संसदको अधिकारको कुरा हो कि सरकार जन्माउन सक्छ कि सक्दैन, विश्वासको मतसहितको नयाँ प्रधानमन्त्री जन्माउन सकेन भने मात्रै संसद भङ्ग गर्ने व्यवस्था। त्यसैले यो 76 को 1 मै यो भनेन, 76 को 5, 6, 7 गर्दै आएर 1, 2, 3 देखि आएर 7 मा भनियो। यसैले संसदले यो जन्माउन सक्छ। संसदको अधिकार कार्यपालिकाले छिन्यो व्यवस्थापिकाको, त्यसैले व्यवस्थापिकाको अधिकार छिन्ने गरिकन कार्यपालिकाले गरेको निर्णय यो सदनले अस्वीकार गरेर संसद अधिवेशन आह्वान गर्छ भन्न सक्छ र यसको विरुद्धमा फेरि कसैले पनि प्रश्न उठाउन सक्दैन। त्यसो भए जस्तो यो गैर संवैधानिक हो, राष्ट्रपति प्रधानमन्त्रीले जे गरे असंवैधानिक हो यो, तर यति बेला सभामुखले यहाँले अघि भनेकै शब्द दरोसँग त्यो खुट्टा टेक्ने हो भनेदेखि यो अदालतको ढोका ढकढक्याउनु पर्ने विषय नै होइन हो। अदालतको ढोका ढकढक्याउनै जरुरी छैन। सभामुखले अहिले दरखुट्टा टेकेर उभिने हो भने संसदीय व्यवस्था भनेको संसदीय सर्वोच्चताको व्यवस्था हो। संसदले निर्णय गरे बमोजिम कार्यपालिकाका पनि ऐनहरू बन्छन्। कुनै पनि देशमा एकदमै थोरै अवस्थामा मात्रै आफ्नो नियम आफै बनाउने, आफै लागू गर्ने, आफै खारेज गर्ने र आफै संशोधन गर्न सक्ने अधिकार हुन्छ। अहिले हाम्रो देशमा संसदको कार्यविधिसँग सम्बन्धित यो आफै गर्न सकिन्छ। 47 सालको संविधानको भाग 5 मा चाहिँ श्री 5 सँग सम्बन्धित यो व्यवस्था थियो। राजगद्दी उत्तराधिकारी सम्बन्धी ऐन चाहिँ सबै स्वयं श्री 5 ले लागू गर्ने, खारेज गर्ने, संशोधन गर्ने थियो। अहिले संसदले त्यही गर्न सक्छ। त्यसैले संसदले यति बेला दरखुट्टा टेकेर सभामुखले उभिने हो भने संसदीय सर्वोच्चता मात्रै होइन, कम्तीमा सन्तुलनको सिद्धान्तलाई मात्रै बचाउने हो भने सभामुखले एउटा ऐतिहासिक मुठभेडतर्फ जान सक्छ। त्यो सैद्धान्तिक मुठभेड हुन्छ। यस्तो विश्वका धेरै मुलुकहरूमा भएको थियो। गुथेरीले रिपोर्टिङ गरिरहेको बेलामा बेलायतको संसदमा पनि यो भएको छ, जसले चाहिँ कार्यपालिकाले संसदको अधिकार छिन्न खोज्दा आफैले आफ्ना निर्णयहरू गरेर चाहिँ रोक लगाएको छ। नेपालमा पनि यो भएको छ। नेपालमा राजाबाट विघटन गरिसकेको संसदलाई सभामुख पनि होइन, उपसभामुखले सडकमा आएर सदन आह्वान गरेर त्यो सदनले आफूलाई बिउझाएर त्यसपछि जन्मेको गणतन्त्र हो। त्यसपछि आएको संघीयता हो यो। त्यसैले त्यो मरिसकेको संसदले पनि आफूले बिउझिएर अन्तरिम व्यवस्थापिका संसदलाई जन्मायो अनि त्यसपछि यो चरणमा हामी छौँ। अहिले त सभामुख जिउँदैछ। जस्तो यति बेला अदालतमा हुन्छ नि, अब जस्तो रिट परिसकेको अवस्था छ। अब यो फेरि रिट परिसकेको यो सन्दर्भमा सभामुखले संसद बैठक आह्वान गर्नुभयो भने अदालतमा विचाराधीन यो विषय भनेर त्यो ढङ्गले बहस
बहस त होला हैन, संवैधानिक कोणबाट चाहिँ के हुन्छ यो? अब यसमा त अझ क्लियर छ है। यति राम्रोसँग 103 ले गरेको व्यवस्था छ नि, संसदले गरेको यस्तो विषयमा त अझ अदालतमा र कुनै पनि तहको पनि कुनै अदालतमा र संसदको पनि कुनै सदनमा, जस्तो राष्ट्रिय सभाले पनि प्रश्न गर्न पाउँदैन यसमा, संसदको कुनै पनि सदनमा र कुनै पनि तहको अदालतमा समेत, संवैधानिक इजलासमा समेत यसको प्रश्न उठाउन पाइँदैन। संविधानले लेखेको छ, 103 ले भनेको छ। त्यसो भएको हुनाले वास्तवमा यसलाई प्रयोग गर्ने हो भने, वास्तवमा प्रयोग गर्ने हो भने अहिले सभामुखले बचाउन सक्छन्। तर यो स्वतन्त्र राष्ट्रिय अभियानको धारणा होइन। मैले त्यो धारणाका विषयमा एकछिनमा आउँछु। यो चाहिँ तपाईसँग अलिकति संवैधानिक त्यो पाटोबाट के छ, सँगसँगै राजनीतिक एक ढङ्गको विश्लेषण र यहाँहरूको धारणा त्यो बुझ्न खोजिरहेको छु। तपाईँसँग यति बेलाको जुन कुरा भइरहेछ यो संवैधानिक रूपमा के छ भनेर यहाँसँग सोधिरहेको छु। भनेपछि संवैधानिक रूपमा हेर्दाखेरि चाहिँ सभामुखसँग त्यो अधिकार छ, अदालतमा यो विषय प्रवेश गर्नै मिल्दैन, पाइँदैन, दर्तै हुँदैन। किनकि संविधानले भनेको छ कि अदालतमा प्रवेशै पाउँदैन यो विषयले। अब अहिलेको अवस्थालाई पाइसकेको भन्नु मिल्छ कि मिल्दैन? रिट होइन, अहिले हामीले जुन कोणमा हामीले छलफल गऱ्यौँ नि, सभामुखले यसो गर्न सक्ने ठाउँ छ र संसदीय व्यवस्थावादीहरूका लागि यो राम्रो हुन्छ। किनकि अहिले मुलुकमा संसदीय व्यवस्था छ। म एकछिन अभियानको धारणाको कुरा गर्दिनँ। जुन तन्त्र र व्यवस्था चलेको हुन्छ त्यो व्यवस्था चाहिँ राम्रोसँग चल्नुपर्छ है। त्यो तन्त्र चलाउनेहरूले कम्तीमा आफैले बनाएको कानुन बमोजिम चाहिँ चल्नुपर्छ। त्यसैले यही तन्त्रभित्रको कुरा गर्दा र संसदीय व्यवस्थावादीहरूको हितका लागि कुरा गर्दा अहिले सभामुखले यसो गरे भने संसदीय सर्वोच्चतालाई र व्यवस्थापिकाको मर्यादालाई बचाउन सक्छन्। एउटा यसो गरेपछि यसमा अदालतमा प्रश्न उठ्दैन। संविधानले स्वतः भनेको छ, यो त कार्यपालिकाको भएको हुनाले अहिले प्रश्न उठेको हो, कार्यपालिकाले गरेको कामको कारणले। अब अर्को कुरा हेर्नुहोस्, यदि त्यसो भयो भने चाहिँ स्थिति अर्को बन्छ। सभामुखले त्यसो गरे भने राष्ट्रपतिले त्योभन्दा पूर्व नै सङ्कटकाल घोषणा यही सरकारको चाहिँ सिफारिसमा, हुन त यो काम चलाउ सरकार हो, काम नलाग्नेहरूको काम चलाउ सरकार हो भन्नुपर्ने स्थिति आउँछ। त्यो अवस्था सभामुखले चाहिँ सिर्जना गर्न खोजे भने, दरो भएर उभिन खोजे भने यो सरकारको सिफारिसमा राष्ट्रपतिले सङ्कटकाल लगाउन सक्ने अर्को स्थिति आउँछ। र त्यो संवैधानिक हुन्छ कि हुँदैन? अब हो, त्यो चाहिँ संवैधानिक हुँदैन। हुन्छ, त्यो संवैधानिक हुँदैन। त्यो संवैधानिक हुँदैन। त्यो किन हुँदैन भने अहिले संसदले गर्न लागेको काम, जो संसद आफैमा सार्वभौम हो र संसदले आफ्नो काम कारबाही आफ्ना सम्बन्धमा भएका गतिविधिहरू नियमित हो कि होइन भन्ने कुरो पनि निर्णय आफै गर्छ। अझ त्यसमा मात्र भन्ने शब्द प्रयोग भएको छ है, संसदले मात्र गर्छ आफैले। त्यो भएको हुनाले त्यो विषयमा त फेरि हस्तक्षेप हुने भयो, त्यो प्रश्नै देखिन्छ। अब यदि त्यस्तो अवस्था रह्यो भने सङ्कटकाल राष्ट्रपतिले लगाएर सेना परिचालन गर्न सक्ने स्थिति आउन सक्छ। त्यति नै बेला प्रतिक्रियावादीहरूको, पुनरुत्थानवादीहरूको, वंशवादीहरूको अर्को गतिविधि हुन सक्छ। तर यो एउटा इतिहासले मागेको अनिवार्य मुठभेड छ र त्यो जरुरी छ। संसदीय व्यवस्था नै हो भन्ने प्रमाणित गर्ने हो भने सभामुखले यो गर्नुपर्छ, होइन भने उनले पनि केही समयका लागि कुर्सी मात्रै बचाउने हो। हामी के चाहिँ हो त, एकदम उभयलिङ्गी साँच्चै संसदीय व्यवस्थावादी हो भने त संसदको सर्वोच्चताका लागि, संसदको सार्वभौमिकताका लागि जनताले दिएको भोट। अहिले धेरैले भनिरहेको अब यो बल चाहिँ अदालतको कोर्टमा गयो भनेर भनिरहेछन्, त्यहाँ गएको होइन। यो सबैभन्दा यति बेलाको बल भनेको चाहिँ सभामुखसँग छ। सभामुखले कस्तो डिसिजन गर्छन् त्यसैमा भर पर्छ। अहिले सबैभन्दा ठुलो बल त्यहाँ छ, शक्ति पनि त्यहाँ छ, त्यसको औचित्य पनि छ र त्यसको चाहिँ एक हिसाबले जस्टिफिकेसन पनि गर्न सकिन्छ। संविधान स्वयंले गरेको छ। तर अदालतको कुरा गर्दा न्यायपालिकाको नेतृत्वदायी भूमिका खेलिरहेको व्यक्तित्वको संलग्नतामा यो कोर्स यहाँसम्म आइपुगेको छ। निर्णय प्रक्रियामा भित्रभित्र भएर निर्णयहरू लुकाइएका सन्दर्भमा संवैधानिक परिषदले तपाईँको चाहिँ गर्ने निर्णयहरूमा संलग्नताका सवालमा भागभण्डाहरूका कुराहरू प्रकटै भइसकेको अवस्थामा फेरि अब यदि अदालतबाट
यो संसद विघटनको सरकारको सिफारिसलाई राष्ट्रपतिले सदर गरेको कुरा गैर संवैधानिक हो भन्ने फैसला भयो भने त्यो सुखद रूपमा आश्चर्यजनक फैसला हुनेछ अदालतको। तर त्यो अपेक्षा छैन। संवैधानिक नभएको हुनाले अदालतले यसलाई असंवैधानिकै भनेर मान्छ भन्ने मेरो विश्वास छ। तर अहिलेसम्मका गतिविधिहरूले त्यस्तो देखिँदै छैन। सँगसँगै कहिलेकाहीँ व्यक्तिगत प्रवृत्ति पनि देखिन्छ। त्यो व्यक्तिगत प्रवृत्ति अहिले न्यायपालिकाको नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको व्यक्तित्वको बडा सरप्राइजिङ टाइपका फैसलाहरू आउने गरेको कारणले आफूले लिनुपर्ने काम लिइसकेपछि र अब प्रधानमन्त्रीको रूपमा रहेको केपी ओली कमजोर बने पनि आफूलाई बेफाइदा नहुने र संविधानको मर्म पनि बचाउने काममा आफ्नो भूमिका र इतिहासमा कलङ्कित पनि नहुने भएको कारणले यसलाई गैर संवैधानिक उहाँले त्यस कारण पनि घोषणा हुने गरिकनको फैसला आउन सक्छ भन्ने लाग्छ मलाई। त्यो सम्भावना ज्यादा नै देख्नु भएको छ। त्यो सम्भावना ज्यादा छ। यता यहाँले जो दुई तीनवटा जो महत्त्वपूर्ण कुरा गर्नुभयो, एउटा सभामुखले त्यो दरो खुट्टा टेक्ने हो भनेदेखि त्यो हुनसक्छ, अर्को राष्ट्रपति यसरी अगाडि बढ्न सक्छन् र प्रधान न्यायाधीश भनौँ न अदालत यसरी अगाडि बढ्न सक्छ भनेर यहाँले देखिरहेको सबैभन्दा बलियो जो तीनवटामा सबैभन्दा बलियो सम्भावना चाहिँ यहाँलाई के लागिरहेछ? मलाई सभामुखले स्टेप चाल्न सक्ने, राष्ट्रपतिले स्टेप चाल्न सक्ने, या अदालतले राष्ट्रपति र प्रधानमन्त्रीको यो जुन निर्णयलाई सच्याउने भनौँ न यो गलत हो भनेर भनिदिने? यसमा मलाई चाहिँ अदालतको त अब सेड्युलै सुरु भइसक्यो, तत्कालै यसको त आइ नै हाल्छ। त्यसैले मलाई अदालतबाट यो संसद विघटनको सिफारिस असंवैधानिक हो भन्ने नै फैसला हुन्छ भन्ने कुरामा मैले बढी सम्भावना देखेको छु। पहिलो, यो स्थिति रहँदै अहिले सभामुखले अदालतमा यो प्रश्न कार्यपालिकाका सवालमा पुगेको हो, व्यवस्थापिकाका सवालमा अदालतमा पनि प्रश्न उठ्न नसक्ने भएको हुनाले म संसदको आह्वान गर्छु भनेर उहाँले साहस लिन पर्छ, लिन सक्नुहुन्छ जस्तो लागिरहेको छैन। लिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। तर यो संसदीय व्यवस्थाको फेरि पनि निरन्तरता मात्रै हो, पुग्नुपर्ने ठाउँ चाहिँ अर्कै छ। त्यो कहाँ हो भनेर एकछिनमा सोध्छु यहाँसँग। अहिले प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो नि, प्रधानमन्त्रीले चालेको यो कदमलाई कतिपयले जो शब्दहरू है असंवैधानिक भनेर भनेका छन्, त्यो तपाईँले भन्नुभयो, प्रतिगमनकारी भनेर भनेका छन्, कतिले त्यो भनिरहेछन्, कतिले कु भनेर भनिरहेछन्, विभिन्न शब्दहरू जो प्रयोग भइरहेछन् र कतिपयले प्रधानमन्त्री केपी शर्मा ओली त्यो प्रतिगमनकारी भन्ने शब्द त्यतातर्फ को मूल निचोड भनेको चाहिँ राज संस्था फर्काउन उद्देत छन् भनेर भनिरहेछन्। यहाँलाई चाहिँ के लाग्छ, साँच्चै प्रधानमन्त्री केपी शर्मा ओली राज संस्था फर्काउनतिर केन्द्रित भइरह हो भन्ने त्यस्तो लाग्छ, या होइन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्येय अर्कै छ? सत्य नै चाहिँ के हो भने नि, जो सुकैले जे सुकै भन्नुहोस्, काङ्ग्रेस एमाले यिनीहरू संवैधानिक राजतन्त्र मानेरै बसेका थिए र यिनीहरू संवैधानिक राजतन्त्रवादी नै हुन्। कम्युनिस्ट राम्रो भनेर भनेको होइन कि कम्युनिस्ट होइनन् यिनीहरू, यति मात्रै। र राज संस्था हट्नु, पछिको गणतन्त्र संघीयता यो यिनीहरूको बाध्यता मात्रै हो। यिनीहरूले नेतृत्व गरेर ल्याएको व्यवस्था होइन। यिनीहरू संवैधानिक राजतन्त्रमा दर्ता भएर संवैधानिक राजतन्त्रको खम्बा बनेर नै बसेका शक्तिहरू हुन्। तर केही न केही गरेर आफ्नो पसल त चलाइरहनु पर्यो, कारण पसल चलाउँदै यहाँसम्म आइपुगेका मात्रै हुन्। त्यसैले यिनीहरूलाई राज संस्था आए पनि, यो गए पनि, गणतन्त्र भए पनि, संघीयता रहे पनि यसमा कुनै पनि मतलब छैन। केवल अन्तिम अवस्थासम्म कुर्सीमा बस्नु पर्यो, शक्ति उपयोग गर्नु पर्यो, सम्पत्ति कमाउनु पर्यो। सत्य चाहिँ यो व्यवस्थासँग मतलब छैन। राज संस्था गणतन्त्र जेसुकै होस्, प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा बसिरहन पाइयो भनेदेखि पुग्यो, त्यति मात्र। राष्ट्रपतिलाई राष्ट्रपतिको कुर्सीमा बसिरहन पाइयो भने पुग्यो। जीवनको अन्तिम सास कुर्सीमा बसेर फेर्न चाहन्छन्, जुनसुकै व्यवस्था होस्, मतलब छैन, कुनै मतलब छैन यिनीहरूलाई। यो चाहिँ यत्तिकै भन्नका लागि भनिएको होइन, किनभने संवैधानिक राजतन्त्र स्वीकार गरेर बसेकै हो नि त। तपाईँले कुनै पनि यस्तो डकुमेन्ट भेट्नुहुन्न कम्युनिस्ट पार्टीको, अझ खास गरिकन कम्युनिस्ट कोअर्डिनेसन केन्द्र 2028 पछिका अरू डकुमेन्टहरूमा हाम्रो अबको लक्ष्य गणतन्त्र हो, हामी गणतन्त्रमा जाने हो भन्ने तपाईँले कुनै डकुमेन्ट भेट्नुहुन्न।
न 5औं महाधिवेशनमा भेट्नुहुन्छ, न अस्ति तपाईँको चाहिँ होइन सम्म भेट्नुहुन्छ। पहिला गणतन्त्र आयो त्यसपछि गणतन्त्रवादी भएका हुन् नि त, होइन र? पहिला सङ्घीयता आयो त्यसपछि सङ्घीयतावादी भएका हुन् नि त। त्यसैले व्यवस्था पहिला जनताले ल्याएपछि त्यो व्यवस्थावादी बनेर अनि त्यहाँ व्यवस्था परिवर्तन भइरहने, व्यक्ति बसिरहने। यसको कारणै यही हो। त्यो भएको हुनाले अहिले केपीएलले के भन्नु पर्थ्यो, काम गर्न दिएन कसैले काम गर्न दिएन। किन दिएन? यो व्यवस्थाको कारणले उहाँले काम गर्न पाउनु भएन कि उहाँले आफ्नो हिसाबले काम गर्न पाउने गरिकनको, तर त्यो काम भनेको संसदले बनाएको कानुन बमोजिम मात्रै। किनकि जनताबाट प्रत्यक्ष रूपमा निर्वाचितले आफ्नो ढङ्गले काम गर्छ, तर हरेक काम गर्दा उसले यो कानुनको यो धारा दफा चाहिँ उल्लेख गरेर गर्छ। हामीलाई चाहिएको के हो भने नि, आइहाल्छु, प्रधानमन्त्रीले काम गर्न सकेनन् वा मरे भने त्यसको वरियता क्रममा त्योभन्दा मुनिकोले सरकार चलाओस्, अर्को चुनाव नहोस्। तपाईँले अमेरिकी संविधानको चाहिँ होइन पक्कै अवलोकन गर्नुभएको छ। उनीहरूको सूची नै बनाएका छन् कि 15 जना मान्छे नमरुन्जेलसम्म अर्को चुनाव हुँदैन। राष्ट्रपति मर्यो भने उपराष्ट्रपति नै राष्ट्रपति हुन्छ। त्यसपछि क्रमशः तेस्रो चौथो पाँचौँ गर्दै 14 जनासम्म मर्यो भने 15औं मान्छे राष्ट्रपति हुन्छ, तर अर्को चुनाव हुँदैन, जनताको खर्च गराइँदैन। हामीलाई त्यस्तो व्यवस्था चाहिएको छ भनेर पो केपीएलले भन्नु पर्यो त, मलाई चाहिँ काम गर्न दिएनन्, म असफल भएँ, त्यसकारण फेरि चुनावमा जानु त पर्ने त यतातर्फ होइन होला। त्यसैले अघि यहाँले भन्नुभएको फेरि त्यही व्यवस्था जनताले ल्याउने अब उभार आयो भने म त्यही मान्छु, तर मै हुन्छु चाहिँ भन्छन् है फेरि पनि। यो चाहिँ सत्य हो। जस्तै यहाँहरूको अभियानले यो विषयलाई तपाईँले संवैधानिक आँखाबाट भन्नुभयो र एउटा राजनैतिक जो विश्लेषण को ढङ्गबाट अर्को भन्नुभयो। अब तपाईँहरूको अभियानको ठोस धारणा चाहिँ के हो? यो अहिले जे भयो नि, के हो तपाईँहरूको धारणा? नियमित आकस्मिकता, यो संसदीय व्यवस्थाको गलत सत्य, यो जे हुँदै आएको छ कङ्ग्रेसदेखि लिएर राजासम्मले गरेको, अहिले केपीएलले गरेको, यो संसदीय व्यवस्थाको सत्य हो, तर यो गलत कुरा हो। त्यसैले यो संसदीय व्यवस्थाको गलत सत्य हो र आज कसैका लागि मनोरञ्जन छ, कसैका लागि आशा छ फेरि अब हामी जान पाउने भयौँ, कसैका लागि दुःख र चिन्ता छ, र समाचारहरूमा पनि अर्को इन्टरटेनमेन्ट छ। हामी केही समय उफ्रिन्छौँ, फेरि थचिन्छौँ, बस्छौँ, स्थिति यही रहिरहन्छ। त्यसैले यो एउटा नियमित आकस्मिकता र एउटा संसदीय भद्दा मनोरञ्जन मात्रै हो, यसबाट उन्मुक्ति पाउनै पर्छ। हाम्रो धारणा चाहिँ यो छ। एकदमै छोटोमा तपाईँहरूले आफ्नो अभियानका तर्फबाट अबको व्यवस्था के कस्तो भन्ने विषयमा धेरै पटक भन्नुभएको छ। यो उत्पन्न परिस्थितिका बिचमा तपाईँहरूको धारणा अब यो चाहिँ हुनुपर्छ, यो गरिनुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने ठ्याक्क भनिदिनुहोस् त अन्तिममा। अहिले तत्कालै चाहिँ सम्मानित सर्वोच्च अदालतबाट यो गलत अभ्यासलाई रोकेर असंवैधानिक घोषणा गरिनुपर्छ। त्यसको फैसला आउनु पूर्व नै सभामुखले संसदको अधिवेशन आह्वान गर्नुपर्छ, किनभने हामीले चित्रलेखा यादव उपसभामुख तत्कालीनबाट पनि संसद बिउजाएका छौँ। हाम्रै देशभित्रको पनि नजिर छ र सभामुखले दरखुट्टा टेकेर उभिनुपर्छ र अब सबैले निष्कर्ष चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, राइट टु रिकल र रिजेक्ट, द्विदलीय प्रणालीतर्फको यात्रा तय गर्नुपर्छ। त्यो गरियो भने ठिक हुन्छ, अनि मात्रै ठिक हुन्छ। नत्र चाहिँ फेरि पटक पटक काम गर्न आफू नसक्ने अनि संसद भङ्ग गरिदिने, भोट माग्ने, ताजा जनादेश भनेर भन्नुभएको छ नि, भर्खरै खाना पाकेको छ फेरि पकाउने ताजा भएन भनेर, अनि त्यो कस्तो बन्छ? त्यसको त एउटा सर्टेन टाइम छ नि त, वैज्ञानिक पनि। त्यो भएको हुनाले केही मान्छेहरूले भनिरहेका छन्, वरिष्ठ विद्वानहरूले नै भनिरहनु भएको छ कि यो संसदबाट अर्को सरकार जन्मिन सक्ने अवस्था थिएन, किनकि फलानाका यतिजना सांसद छन्, फलानाका पक्षमा यतिजना सांसद छन्, त्यहाँ पनि बहुमत जुट्न सक्ने अवस्था थिएन। त्यसैले यो विघटन गर्ने सिफारिस चाहिँ संवैधानिक रूपमा सही नै थियो, किनकि
उहाँहरूले पनि के भन्न सक्नु भएको छैन भने डाइरेक्ट यो अधिकार थियो भन्न सक्नु भएको छैन है। यहाँले पक्कै हेर्नु भएको छ सबैका विश्लेषणहरू, एकदम वरिष्ठ संविधानविदहरूले पनि भन्नुभएको छ कि यो संसदले विश्वासको मतसहित अर्को प्रधानमन्त्री जन्माउन सक्ने स्थिति थिएन, किनकि फलानाका यति सांसद छन् भनेर। संविधानको व्याख्या भनेको नि हाम्रो कानुन व्याख्यासँग सम्बन्धित ऐन छ। आज होइन 10 सालमै थियो। फेरि हेर्नुहोस्, कानुन व्याख्या सम्बन्धी ऐनले यसका सिद्धान्तले पनि के भन्छ भने संविधानको धाराको व्याख्या गर्दा सांसदका टाउका गन्न पाइँदैन कि, त्यसको सैद्धान्तिक मात्रै व्याख्या हुन्छ। कहाँ कसको कतिजना छ भनेर समीकरणमा व्याख्या हुँदैन। संविधानको सैद्धान्तिक मात्रै व्याख्या हुन्छ। त्यसैले यो व्याख्याको सवालमा पनि साथीहरू जतिले चाहिँ ठिकै हो कि भन्नेहरूले पनि बुझ्न जरुरी छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। आभार व्यक्त गर्छु। धन्यवाद। हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक अधिवक्ता स्वागत नेपालसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।